ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ग्रेटर नेपालको नक्सा सहितको ज्ञापन पत्र पठाएको छ। भारतले आफ्नो संसद भवनमा राखेको अखण्ड भारतको नक्सा राखेको जवाफमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ग्रेटर नेपालको पूरै नक्सा दूतावास मार्फत पठाएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ग्रेटर नेपालको नक्सा पठाएपछि यति बेला यो विषयले व्यापक रूपमा चर्चा पाएको छ। भारत सरकारको प्रमुखलाई नै ग्रेटर नेपालको नक्शा पठाएपछि यो विषयले लिएर नेपालमा मात्र नभएर भारतमा आज की वीडियो काफी इंटरेस्टिंग होने वाली है, क्योंकि आज हम बात करने वाले ग्रेटर नेपाल के बारे में। और आज हम बात करने वाले हैं इस टाइम पे मोदी को बड़ा झटका लगा है, क्योंकि चाइना और ब्रिटेन ये बात कर रहे हैं हम ग्रेटर नेपाल वापसी दिलवाने में नेपाल की मदद करेंगे। अब आप सबको पता है कि मैं आपके साथ डेली रिपोर्ट शेयर करता हूं ग्रेटर नेपाल के बारे में, और जितनी अपडेट्स आती है मैं आपके साथ शेयर करता हूं। तो देखिए, ग्रेटर नेपाल एक ऐसा मुद्दा है जो नेपाल चाहता है कि ग्रेटर नेपाल की जमीनें हमें मिले, और हम यही चाहते हैं कि ग्रेटर नेपाल को सुलह समझाए हुए जमीनें मिल जाए। अब ये ग्रेटर नेपाल की जमीनें आपको पता है कि कहां कहां पे सबसे ज्यादा जमीनें जो है वो इस टाइम पे इंडिया के अंदर मौजूद है, और चाइना भी यही चाहता है कि जल्द से जल्द नेपाल को ग्रेटर नेपाल की जमीनें मिले। तो चलिए रिपोर्ट देखते, फिर आपके साथ शेयर करते हैं कि नेपाल को जमीनें कब मिलने वाली है और मोदी को झटका क्यों मिला। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ग्रेटर नेपालको नक्सा सहितको ज्ञापन पत्र पठाएको छ। भारतले आफ्नो संसद भवनमा राखेको अखण्ड भारतको नक्सा राखेको जवाफमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ग्रेटर नेपालको पूरै नक्सा दूतावास मार्फत पठाएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ग्रेटर नेपालको नक्सा पठाएपछि यति बेला यो विषयले व्यापक रूपमा चर्चा पाएको छ। भारत सरकारको प्रमुखलाई नै ग्रेटर नेपालको नक्सा पठाएपछि यो विषयले लिएर नेपालमा मात्र नभएर भारतमा समेत ठूलो बहसको विषय बनेको छ। गत मे महिनाको 28 तारिकमा मोदीले नवनिर्मित उद्घाटन गरेको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सामा नेपालको समेत केही भूभाग समेटेर जारी गरेपछि नेपाल लगायतका विश्वभर नै रहेका नेपालीहरूले तीव्र विरोध गरेको थियो। तत्कालीन ग्रेट ब्रिटेनको संसदले 77 वर्ष अघि सन् 1947 जुलाई 18 मा इन्डिपेन्डेन्स एक्ट पारित गरेको सन्दर्भलाई स्मरण गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापन पत्र पठाइएको हो। 5 बुँदे ज्ञापन पत्रमा भारतको राजनीतिक नक्सामा सम्राट अशोकको साम्राज्यको राजनीतिक मानचित्र राखेर त्यसलाई सांस्कृतिक नक्सा भन्नु झुट सिवाय अरू केही नभएको उल्लेख गरिएको छ। इन्डियाको संसद भवनमा अखण्ड भारतको राजनीतिक नक्सा राखेको प्रतिक्रिया स्वरूप ग्रेटर नेपालको नक्सा राख्नु छोटी मुह बढी बात होइन, बरु यो जस्तालाई त्यस्तै हो मोर्चाले भनेको छ। ग्रेटर नेपालको नक्सा अखण्ड भारतको नक्सा विरुद्धको प्रतिक्रिया मात्र होइन, इन्डियाको ज्याजती विरुद्धको नैतिक लडाई पनि हो। अखण्ड भारत कति प्रतिशत यथार्थ हो छलफलको विषय हुन सक्छ, तर ग्रेटर नेपाल 100% यथार्थ विषय हो र प्रमाण र पुष्टिका साथ तथ्यका साथ दावीका साथ भन्न चाहन्छु, ग्रेटर नेपाल 100% यथार्थ विषय हो। यहाँले 2019 को नोभेम्बर 2 मा नेपालको कालापानी क्षेत्रलाई इन्डियाको राजनीतिक नक्सामा राखेर गरेको गल्ती नसच्याएर सबै नेपालीहरूमा कालापानी मात्र होइन अब नालापानी पनि चाहिन्छ भन्ने राष्ट्रवादी भावनाको विस्तार गर्न सहयोगी भूमिका खेल्नु भएको थियो भने गत मे महिनाको 28 तारिकमा त्यहाँको संसद भवनमा अखण्ड भारतको नक्सा राखेर नेपालमा ग्रेटर नेपालको नक्सा राख्ने र यसलाई व्यापक रूपमा विस्तार गर्ने वातावरणको निर्माण गर्न ठूलो योगदान पुर्याउनु भएको छ ज्ञापन पत्रमा भनिएको छ। यसको लागि अखण्ड भारतको नक्सा राखेर ग्रेटर नेपाललाई व्यापक र विस्तृत गर्ने भूमिका पटक पटक खेलेको भन्दै मोर्चाका अध्यक्ष फणेन्द्र नेपालले मोदीलाई धन्यवाद समेत दिएका छन्। मोदीकै कदमका कारण नेपाल र सारा नेपालीहरूलाई ग्रेटर नेपाल फर्काउनको लागि ठूलो साहस र दम मिलेको भन्दै मोदीलाई धन्यवाद दिएका छन्। ज्ञापन पत्रको बोधार्थ सार्क महासचिव लगायत सार्क राष्ट्रहरू तथा चीन र बेलायतलाई समेत पठाइएको मोर्चाले जनाएको छ। यस्तो छ मोदीलाई पठाएको ज्ञापन पत्रको पूर्ण पाठ। 2023 जुलाई 18 श्रीमान नरेन्द्र दामोदर दास मोदी, महामहिम प्रधानमन्त्री इन्डिया। विषय ग्रेटर नेपाललाई व्यापक र विस्तृत गर्ने भूमिका पटक पटक खेल्नु भएकोमा धन्यवाद ज्ञापन। गत मे महिनाको 28 तारिकमा तपाईले इन्डियाको नवनिर्मित संसद भवनको उद्घाटन गरेपछि त्यहाँ राखिएको कथित अखण्ड भारतको भित्ति चित्रप्रति ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको गम्भीर ध्यान आकर्षण भएको छ।
संयुक्त अधिराज्य ग्रेट ब्रिटेनको संसदले 77 वर्ष अघि सन् 1947 जुलाई 18 मा इन्डिपेन्डेन्स एक्ट पारित गरेको सन्दर्भलाई समेत ध्यानमा राखेर ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा महामहिम प्रधानमन्त्री समक्ष आफ्ना माग, मान्यता र धारणा प्रस्तुत गर्दछ। 1. इन्डियाको संसद भवनमा राखिएको अखण्ड भारतको भित्ति चित्र कुनै कलाकारको अमूर्त पेन्टिङ होइन जसलाई बुझ्न नसकियोस्। बरु यो मानचित्र कुन कुन देश विरुद्ध लक्षित छ भन्ने कुरा त्यति दुर्बोध्य छैन। 2. इन्डियाको संसद भवन न कुनै मन्दिर हो न कुनै सांस्कृतिक संस्थान। संसद विशुद्ध राजनीतिक प्रतिष्ठान हो। राजनीतिक संस्थामा सम्राट अशोकको साम्राज्यको राजनीतिक मानचित्रलाई राखेर त्यसलाई सांस्कृतिक नक्सा भन्नु झुट सिवाय अरू केही होइन। संसद भवनको उद्घाटनपछि भारतीय जनता पार्टीका नेताहरूले अखण्ड भारतको नक्सालाई यो इन्डियालीहरूका लागि गाइडलाइन हो भन्ने घोषणा गर्नुले इन्डियाली सरकारमा विस्तारवादी मानसिकता रहेको देखाउँछ। तथा कथित अखण्ड भारतको नक्सामा नेपालका लुम्बिनी, कपिलवस्तु र विराटनगरलाई अंकित गर्नु अनि पाकिस्तान र बंगलादेश लगायतका भूभाग पनि समावेश गर्नु यसका ज्वलन्त उदाहरण हुन्। 3. इन्डियाको संसद भवनमा अखण्ड भारतको राजनीतिक नक्सा राखेको प्रतिक्रिया स्वरूप नेपालमा ग्रेटर नेपालको नक्सा राख्नु छोटी मुह बढी बात होइन, बरु यो जस्तालाई त्यस्तै हो। ग्रेटर नेपालको नक्सा अखण्ड भारतको नक्सा विरुद्धको प्रतिक्रिया मात्र होइन, इन्डियाको ज्याजती विरुद्धको नैतिक लडाई पनि हो। अखण्ड भारत पनि कति प्रतिशत यथार्थ हो छलफलको विषय हुन सक्छ, तर ग्रेटर नेपाल 100% यथार्थ हो। 4. ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा इन्डियाको नवनिर्मित संसद भवनमा अखण्ड भारतको नक्सा राखेकोमा त्यसको कड़ा विरोध र भर्त्सना गर्दा गर्दै पनि ग्रेटर नेपाललाई व्यापक र विस्तृत गर्ने भूमिका पटक पटक खेल्नु भएकोमा महामहिम प्रधानमन्त्री प्रति सँगसँगै धन्यवाद पनि ज्ञापन गर्दछ। यहाँले 2019 को नोभेम्बर 2 मा नेपालको कालापानी क्षेत्रलाई इन्डियाको राजनीतिक नक्सामा राखेर गरेको गल्ती नसच्याएर सबै नेपालीहरूमा कालापानी मात्र होइन अब नालापानी पनि चाहिन्छ भन्ने राष्ट्रवादी भावनाको विस्तार गर्न सहयोगी भूमिका खेल्नु भएको थियो भने गत मे महिनाको 28 तारिखमा त्यहाँको संसद भवनमा अखण्ड भारतको नक्सा राखेर नेपालमा ग्रेटर नेपालको नक्सा राख्ने र त्यसलाई व्यापक रूपमा विस्तार गर्ने वातावरणको निर्माण गर्न ठूलो योगदान पुर्याउनु भएको छ। नेपालीहरूलाई ग्रेटर नेपालको अवधारणामा संगठित हुन लामो समय लाग्न सक्नेमा यहाँको यो कदमले त्यो समय आशातीत रूपमा छोटिएको छ। नेपालीहरूलाई घर घरमा ग्रेटर नेपालको नक्सा राख्न तपाईको कदमले उत्प्रेरित मात्र गरेको छैन, प्रत्येक नेपालीका ओठबाट ग्रेटर नेपालको गौरवपूर्ण वाणी समेत ध्वनित भएको छ। यदि तपाईले अखण्ड भारतको नक्साको मञ्चन नगर्नु भएको भए हामी नेपालीहरू यो स्वर्णिम अवसरबाट तत्कालै वञ्चित हुने थियौं। 5. अखण्ड भारतमा नेपालको भूमि समावेश गर्नुको कुनै ठोस आधार देखिँदैन, तर ग्रेटर नेपालको नाममा इन्डियाली भूमि राखिएको छ भन्नु 1947 जुलाई 18 को इन्डियन इन्डिपेन्डेन्स एक्ट विरुद्धको ध्वंसात्मक क्रियाकलाप हो। यति मात्र होइन, 1950 जुलाई 31 को नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धिका धारा 1 र 8 तथा 1950 अक्टोबर 30 को नेपाल ब्रिटेन सन्धिको प्रस्तावना र धारा 8 ले सुगौली सन्धिलाई रद्द गरेको सत्यलाई समेत लत्याउनु हो। महामहिम प्रधानमन्त्रीज्यू तसर्थ अखण्ड भारतको काल्पनिक र भ्रामक नक्साबाट नेपाली भूभाग हटाई ग्रेटर नेपालको सिमाना टिस्टा सतलज हो भन्ने वास्तविकता स्वीकार्न ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा विशेष आग्रह गर्दछ। फणिन्द्र नेपाल, अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, काठमाडौँ, नेपाल। बोधार्थ सार्क महासचिव लगायत सार्क राष्ट्रहरू चीन र ब्रिटेन। देखिए आप लोगों ने वीडियो देख ली। देखिए मैंने आपके साथ वीडियो शेयर करना लाजमी होता है क्योंकि आप लोग सब ग्रेटर नेपाल के चाहने वाले हैं। आप सब लोग चाहते हैं कि ग्रेटर नेपाल के बारे में बात कीजिए और आप सब लोग यही चाहते हैं कि ग्रेटर नेपाल जल्द से जल्द बने। देखिए चाइना में भी ग्रेटर नेपाल के काफी पार्ट्स मौजूद है। ब्रिटेन जो है वो ब्रिटिश आर्मी जिन्होंने ग्रेटर नेपाल तोड़ा, आज वही कोशिश कर रहे हैं नेपाल को और नेपाल के साथ मिलने वाले तमाम हालात की और तमाम बातों के ऊपर बात करना चाह रहे हैं। वो लोग यही चाहते हैं कि ग्रेटर नेपाल जल्द से जल्द बने। उनकी क्यों? क्योंकि
नेपाल ने काफी ज्यादा प्रेशर बिल्डअप किया हुआ है ब्रिटिश के ऊपर। अब अगर हम ग्रेटर नेपाल को एक्चुअल में देखते हैं तो ग्रेटर नेपाल जो है वो 1816 के अंदर टूट गया था। तो उसके पार्ट जो थे वो चाइना में भी, साथ में भूटान में, साथ में बांग्लादेश, और सबसे ज्यादा पार्ट जो है वो इंडिया के अंदर मौजूद है। और आज भी लोग अपने आप को नेपाली समझते हैं इंडिया के अंदर जो है लोग। कि कहना ये, अब ब्रिटिश का कहना ये कि हम जल्द से जल्द ग्रेटर नेपाल का मुद्दा सोल्व करने की कोशिश करेंगे। वैसे इंटरनेशनल तौर पे भी ग्रेटर नेपाल की जो आवाज है वो काफी बुलंद हो चुकी है। मैंने आपके साथ शेयर किया था, क्या बताया था आपको कि ग्रेटर नेपाल जो है वो एक ऐसा मुद्दा है जो बालिंदर शाह के टाइम से स्टार्ट हुआ है। बालिन शाह ने पिछले 2 महीने से इंडिया की नाक में दम करके रख दिया है और इस टाइम पे बड़ा धचका मिला है मोदी को। ग्रेटर नेपाल का जो मुद्दा है वो जल्द से जल्द सुलझाने की कोशिश कर रहा है चाइना, क्योंकि एक दफा एक तरफ नेपाल ने ब्रिटिश की आर्मी के ऊपर प्रेशर डाला हुआ, दूसरी तरफ वो चाइना से भी लेके बात कर रहे हैं। और चाइना कोशिश करेगा कि ग्रेटर नेपाल में मदद करे, वो इसलिए क्योंकि नेपाल कोशिश कर रहा है कि हम चाइना वाली जमीन को नजरअंदाज करें, इग्नोर करके हम आगे की तरफ जाए और ग्रेटर नेपाल की जमीनें वापसी ले।